क्रिसम्बत 2017 मा कति महिना हो अहिले? लीला भाइ हो, 4 महिना, तारिक 16 तारिक 2017 मा छाछिन्जाउ थाइल्याङ नगर छाछिन्जाउमा राखिएको 5 दिनको धर्मदेशना कार्य अहिले आज 4 दिनको 1 बजेबाट 2 बजेसम्म धर्मदेशना समय भइरहेको छ र धर्मदेशना प्रारम्भ नगर्दै देवब्रह्म मनुष्यहरूका पूजनीय हुनुभएको माननीय हुनुभएको उहाँ तथागत समाज समुद्र भगवान्को शील समाधि प्रज्ञालाई पूजा वन्दना गर्दै र 33 भुवनमा शील गुण प्रज्ञा गुण समाधि गुरुमा पनि यसरी अतुलनीय हुनुभएको उहाँ तथागत समाज समुद्र भगवान्लाई पूजा वन्दना गर्दै र भगवान्ले बताउनु भएको 84,000 धर्म सखण्डहरूको आदर लिएर अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै अहिले यतिखेर तपाईँहरूलाई 1 घन्टा उपकार गर्न गइरहेछु र हजुरहरूलाई पनि भगवान्ले बताउनु भएको सही सत्य धर्म श्रवण गर्ने मौका मिलेको छ र अहिले यो 1 घन्टा हामीले आफ्नो असली काम गर्दैछौँ भनेर सुन्न पनि सक्नुहोला, सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला, बुझेको धर्मलाई आफ्नो व्यावहारिक जिन्दगीमा उतार्न पनि सक्नुहोला भन्दै सर्वप्रथम मित्री राखेर अस्तिदेखि सुरुको दिनबाट सुरु गरेको यो 1 बजेको बेलामा आफूलाई सुरक्षा गर्ने धर्म भन्ने सबै कति प्रकारका छन् अरे? 4 प्रकारका। पालीलाई जाउँदो गराउनु पर्छ है। बुद्धानुसति मेतञ्च अशुभ मरण सती इमिना चतुरा रखा भिक्षु भावे वशीलवा। बुद्धानुसति मेतञ्च अशुभ मरण सती इमिना चतुरा रखा भिक्षु भावे वशीलवा। हिमिना अहिले बनेका जो चतुरा 4 प्रकारका चाहिँ आरक्षा सुरक्षा गर्ने धर्म हो। अरे तपाईँ हामीलाई सुरक्षा गरिदिने भगवान्ले हो कि धर्मले हो? अहिले साँच्ची असली समाज सम्बुद्ध भगवान्ले समान सुरक्षा गरिदिएर हुन्छ? सुरक्षा गरिदिएर हुन्न भन्दा अलिकति के याद आयो भन्दा टाउँ तौँ कर्तव्य हो। कर्तव्य 3टालाई याद आयो। धर्म देशना भार हो भन्नुभएको छ। धर्म देशना गर्ने म भगवान्को भार हो यानि टाउँ कर्तव्य हो। अरे बाटो देखाउने कसको कर्तव्य? अरे भगवान्को कर्तव्य टाउँ चिराबगी भएन? 84,000 धर्म सघाउँदा यसरी बताउनु भयो त्रिपिटक गुरु उपदेश गरिदिनु भयो भगवान्ले। भगवान्को उपदेश गरिदिने कर्तव्य हो भने भगवान्ले टाउन चिर गर्नुभयो। अनि त्यहाँबाट पट्टिपति सावकानम भारो, अरे आचरण गर्ने चाहिँ कसको कर्तव्य? अरे जसलाई मुक्ति हुन मन लाग्छ त्यो व्यक्तिको कर्तव्य हो आचरण गर्ने चाहिँ। मुक्ति हुने चाहिँ तिनीहरूको काम हो? होइन, हो त। अनि भगवान्को काम पनि मुक्ति गराइदिने हो त, उपदेश गरिदिने भगवान्को काम टाउँ यानि आचरण गर्ने मुक्ति हुने यानि तपाईँ हामीहरूको टाउँ। धम्मानम आनिसंस भारो, आनिसंस फल मिल्ने यानि सुख शान्ति मिल्ने चाहिँ धम्मानम कसको टाउँ? अरे धर्मको टाउँ। अब शील पालन गरियो शीलको सुख मिल्ने धर्मले दिन्छ नि होइन? भगवान्ले दिएर तपाईँ हामीले दिएर नि हुँदैन। कर्तव्य 3टा छन् नि, उपदेश गर्ने भगवान्को कर्तव्य हो भने आचरण गर्ने आफ्नो कर्तव्य हो, सुख मिल दिने धर्मको कर्तव्य हो भने अहिले आरक्ष सुरक्षा गर्ने केले गरिदिन्छ भन्दा
आचरण गरेको धर्मले, यानी आफूले भावना गरिएको धर्मले। भावना कति गर्नु अरे? चार प्रकारका भावनाहरूको बढाइराख्नु भन्ने हो। अब बुद्धानुसति अ भगवान्को सम्पूर्ण जानुभएको, सम्पूर्ण क्लेशलाई हटाउनु भएको भगवान् भनेर मनस्वीकार गरिदिँदैछ भने, अर्हम गुणले परिपूर्ण हुनुभएको भगवान् भनेर यसरी भावना अहिले एकछिन गरेको र धेरै बेर गरेको मिल्छ हो? यसरी भावना गरेको गरेको गर्नु जति छ त्यति आफूलाई सुरक्षा मिलिरहेको हुन्छ हो, त्यसलाई भावना भनेको। जति सुरक्षा भएर भावना गरेछ त्यसले, भावना गरेको धर्मले के गर्छ? आफूलाई सुरक्षा गरिदिन्छ। धम्म हवे रक्षति धम्मचारी, अरे धम्म हवे रक्षति धम्मचारी, अरे धम्मचारी धर्म भन्ने राम्रो आचरण गरेको व्यक्तिलाई धम्म, आफूले आचरण गरेको धर्मले हवे साँच्ची नै रक्षति रक्षा गर्छ। हवे भन्ने शब्द पारेछ, यो त यही चिज जरुरत छ। धर्म आचरण गरेको व्यक्तिलाई आचरण गरेको धर्मले के गर्छ अरे? रक्षा गर्छ। तर थामाडा होइन, हवे हालिदिनु भएको छ। हवे भनेको साँच्ची नै अरे, तान्दिया हुन्छ कि भन्दै होला नि, मलाई यसो अनुमान लागेको मैले। अहिले हवे भनेको अर्थ साँच्ची नै त्यही झाप थाहै भन्छु भने चाहिँ आएन भने, अहिले साँच्ची नै सुरक्षा गर्छ अरे, धर्मले सुरक्षा गर्छ। कस्तालाई भन्दा, धर्मलाई आचरण गरेका व्यक्तिलाई। हेर्नुहोस् त धर्म आचरण गरियो भने फल, धम्म हवे रक्षति धम्मचारी, यति त सुनिरहनु भएको छ नि, तर यो पालीमा यति मात्रै होइन, अझै फल छ। धम्म हवे रक्षति धम्मचारी धम्मो सुचेणो सुखमा वहती, जसले राम्रो धर्मलाई आचरण गरेको हुन्छ त्यो आचरण गरेको व्यक्तिलाई त्यही धर्मले सुखमा वहती, कुनै चित अब यसरी कुनै व्यक्तिले लाऊ भन्दै दिए जसरी हो, त्यो धर्म आचरण गरेको व्यक्तिलाई त्यो धर्मले अरे सुखलाई लाऊ भनेर दिए जसरी दिन्छ अरे, सुखमा वहती सुख ल्याएर दिन्छ अरे। कसलाई भन्ने भने, धर्म राम्रो धर्म आचरण गरेका व्यक्तिलाई हो, त्यो आचरण गरेको धर्मले आचरण गर्ने व्यक्तिलाई सुख ल्याएर दिन्छ। धम्मो हवे रक्षति, अघि सुरक्षा गरिदियो है, अहिले सुख पनि ल्याएर दियो। त्यो धर्म आचरण गर्न योग्य छ कि छैन? अनि अझै त्यति मात्र होइन, अझै एउटा फल मिल्छ। धम्मो हवे रक्षति धम्मचारी धम्मो सुचेण सुखमा वहति, धम एसानी शम्से धम्मे न दुगति गच्छति धम्मचारी, अरे धम्मचारी राम्रो आचरण गरेको व्यक्तिलाई त्यो राम्रो आचरण गरेको फल के मिल्छ भन्दा, दुर्गति भने दुर्गति नजानको लागि बचाउँछ अरे। आफूले आचरण गरेको धर्मले आचरण गरेको व्यक्तिलाई कहाँ नजान अरे? एसानी शम्सो धम्मै सुचिडो न दुर्गति गच्छति धम्मचारी, यसरी आचरण गरेको व्यक्तिलाई राम्रो आचरण गरेको है हो, त्यो व्यक्तिलाई आचरण गर्ने व्यक्तिलाई आचरण गरेको धर्मले दुर्गति नजानको लागि रक्षा गर्छ अरे। केटे टाउँ लिन्छ नि, अघि सँगसँगै टाउँ लियो कि लिएन? धम्मो हवे रक्षति, अहिले यहाँ फेजी टाउँ पनि लियो कि लिएन? दुई नम्बरमा सुख ल्याएर दियो कि दिएन? अहिले केटे टाउँ, हेर्नुहोस् त धर्मले दिन्छ। अनि डिगा चाहिँ भएको धर्मले मात्रै ल्याएर दिने होइन नि, त्यो धर्म आफूसँग हुनपर्छ। एक रुपियाँको भए 100 बाटले मिल्ने फललाई 50 रुपियाँमा गएर किन्न मिल्छ? मिल्दैन नि। एउटा केही सामानलाई आफूले 1,00,000 दिन पर्थ्यो, 50,000 दिएर मिल्छ? त्यसलाई लिन पर्ने जति किन्न दिनुपर्ने जति चाहिँ दिन, अनि जति दियो त्यति राम्रो मिल्छ कि मिल्दैन? अनि त्यसले के दिन्छ, जति राम्रो भयो त्यति ढुक्क पर्नुपर्छ, यानि सही छारे हुन्छ होइन त्यो सामान किन्यो भने हो। त्यस्तै नि आफूलाई राम्रो सुख मिल्ने जति छ त्यति सुख मिल्छ। केटिए टाउँ फेसिए टाउँ, अनि फेसिए टाउँ भने अघि लियो कि लिएन? आचरण गरेको धर्मले, हेर्नुहोस् त कति आकोजी आइछ हो, त्यो धर्म अहिले भन्दैछु है। बुद्धानु सँगसँगै लाग्नुहोस् न पछि, अब त लागे भयो होला। बुद्धानुसति मेतञ्च अशुभ मरण सति
इमा इमिना चतुरा रखा भिखु भावे वसिलवा बुद्धानुसति भने भगवानको गुणलाई मन स्वीकार गर्नु यसलाई लामो चाहिँ अस्तिनेको देशना फेरि सुन्नु होला नि बुद्धानुसति मेतन्च मैत्री भने भावनालाई गर्नु भावना गर्नु अशुभ भने अशुभ भावना गर्नु 32 अशुभ भावना अनि मरण सती पनि भावना गर्नु बुद्धानुसति भावना गरियो अनि फल मिल्ने नि भनिसक्यो छोटकरीमा भावना गर्ने तरिका नि भनियो अनि पिच्छेको मरण सतीलाई पनि भनियो फल पनि भनिसक्यो थोरै धेरै चाहिँ तर आज चाहिँ मेतन्च के भावना गर्नु अरे मैत्री गर्नु किनकि सुख पनि मिल्छ आफूलाई न दुर्गति नजानलाई सुरक्षा पनि गरिदिन्छ अनि त्यस्तो अघि भनिसके त्यस्तो धर्म हो अनि जसमा छ त्यसलाई मात्रै सुरक्षा मिल्छ त्यसलाई मात्रै सुख मिल्छ नत्र मिल्दैन धर्म चाहिँ सुनेर मात्रै पुग्दैन सुनेर मात्रै पुग्दैन भनी अहिले मैत्री अब मेमाले छिच्छे भन्ने प्यान गर्छ नि तर त्यो त्यति साह्रो तेज हुन भएको छैन छिच्छे भनेको किनकि अरू छिच्छेमा गएर यहरे हुन्छ नि त मित्री भनेको अहिले छिच्छे भन्दाखेरि छिच्छे चार प्रकारको बजार छ पालीमा एउटो तणहा पेम अरे एउटो गेह सित पेम अरे अब तणहा पेम भनेको चाहिँ के हो त भन्दाखेरि अब एक आपसमा जो भन्ने अप्ठ्यारो भयो अब एउटा उपासक एउटा उपासिक माया भएको हो त्यसरी एक आपसमा त्यसरी माया भएको चाहिँ गेह जस्तै तणहा पेम त्यो मित्री हो आफ्नो लुचाएर हुन्जेलसम्म मात्रै माया गर्ने हो त्यहाँबाट उता छैन गर्दैन नि मित्री भनेको आफूलाई चाहिएको होइन अरूलाई दिएको के दिएको मलाई निरोगी हुन मन लागे जस्तै सबै प्राणी निरोगी हुन् मलाई सुखाउने इच्छा भए जस्तो सबैलाई सुख होस् मलाई महाजन हुन मन लागे जस्तै सबै महाजन हुन् यो त होइन नि आफूलाई चाहिएको हो त अघिको तृष्णाले मुसिएको चाहिँ नि आफूलाई चाहिएको हो भन्नुभयो नि आफ्नो चित्त नबुझ्ने बित्तिकै दुःख भइहाल्छ त्यही भएर त्यो मित्री होइन त्यसमा यो र हुन्छ है मैले मेटा थाहा होइन नि त्यो तृष्णा हो अनि त्यहाँबाट गेह सित पेम भन्ने अब छोराछोरी यानि आमा बाउ माता पिताहरूमा हुने त्यो चाहिँ ठाइदलाउ भए हुन्छ है बुझ्नुभयो नि अब एकदम दम्पतिमा अलिअलि मित्री भए होला त्यसमा नि धेरै कम्ती छ नि माता पितामा चाहिँ अलिकति धेरै भए हुन्छ तर अति मित्री चाहिँ हुन सक्दैन अझै किनकि अलिकति छोरछोरीले आलुमा चारा गऱ्यो भने रिस उठ्छ कि उठ्दैन अनि अलिकति मित्री भनेकोमा रिस हुन्छ त मित्रीमा ढदा सेना हुन्न नि ढदा मुसै सेना हुन्न त्यो चाहिँ तिन्जोमा हेर्नुहोस् भने अहिले साँच्ची अहिले तिनवटा भइसक्यो है एउटा उपासक उपासिकामा हुने एउटा दम्पतिमा हुने एउटा माता पिताले छोरछोरीमा यसरी आफन्तीमा हुने त्यो पनि पुरा मित्री भन्दिन सकिँदैन तर ठाइदलाउ त हुन्छ नि अब हेरेर तर असल मित्री भनेको चाहिँ अरे आफूलाई चाहिएको होइन अरूलाई पुरा होस् भनेको चाहिँ नि हो त मेत प्रेम भन्छ मित्रीको प्रेम भन्नुभयो नि हो त्यस्तो मित्री भावना गरिएछ भने बल्ल अहिले भने सुरक्षा गर्ने आफूलाई सुरक्षा गर्ने धर्म भन्ने छैन त हो त्यो आफूलाई सुरक्षा गर्ने धर्म हुन्छ आफूमा बुझ्नुभयो नि अनि त्यहाँबाट अब मित्री कसरी भावना गर्ने त भन्दाखेरि श्रुपमा लैमा टुवाउँ मित्री भावना गर्नु अरे जस्तै उपासिकाले भने उपासिकालाई नै श्रुपमा आफूले कसलाई धेरै आफूले गौरव राखिन्छ यानि मान गरिन्छ विशेष गरी त धेरै जस्तो अब मातालाई नै होइन है त अनि हो त्यसरी आफ्नो न्योटा हुनलाई अब यत्तिकै रिसाका व्यक्तिलाई मित्र पुर्याउन सकिन्छ त्यहाँ अनि सम्झिन थाल्यो भने झन् जुरमुरिएर अपहुत्व बहु हो ती भने दिउँसो आदेशन आए जस्तो सानोदेखि अलिक तिर्ति हुँदै हुँदै यस्तो हुन्छ त्यही भएर लेन्टुरालाई नि होइन दुश्मनलाई नि होइन नपुर्याउनु भनेको होइन अनि अहिले अच्छे कहाँ भन्दैछु नि श्रुपमा लेन्टु भनेको उपासक पनि उपासकलाई नै पहिला आफूले मान्य जन्म यसै यार अरू होस् यसरी आफ्ना बा पिताजी होस् जोसुकै होस् मान्यलाई मित्र पुर्याउनु पहिला स्रोत
किन भन्दा अब उपासिकालाई पुर्यायो भने पहिला मित्र पुर्याउँदा पुर्याउँदै अनि अब उसको अनुहार ठेना गरेर पुर्याउने हो नि, गर्दा गर्दै राग हुन सक्छ किनकि मित्र पुरा छिप्पियो भने त पर्दैन नि। अहिले छिप्पिएको कि कलिलाला भन्दै गरेको हो, कलिलाला सुरु स्टार्ट गर्नेलाई पहिला सुरु हो सर लेन्टुवा उपासकले उपासक उपासिकालाई उपासिका, अनि आफूले जसलाई चाहिँ धेरै सुखी होस् शान्ति होस् भन्ने माया लाग्ने हुन्छ नि हो जस्ता गहुँ चिरियो भएकालाई पुर्याउनु लेन्टुवा भन्नु भने, अनि त्यहाँबाट अब त्यो आउमेन भयो भने अनि त्यहाँबाट बिच्चा आफू रिसाका नि होइन नरिसाका धेरै माया गरेका नि होइन बिच्चाकालाई पुर्याउनु, बिच्चाकालाई अघि माया लाग्नेलाई कसरी पुर्याउन सकिएथ्यो त्यस्तै हुन्जेल पुर्याउनु बिच्चाकालाई, अनि त्यहाँबाट अझै आफूलाई रिसाकाहरू अलिअलि रिसाकालाई अहिलेको जस्तै बराबर हुने गरी गर्नु, अघि त्यस्तरी मित्री पुर्याइसक्दा त अलिअलि मन कमलो अघि भएन, त्यो चाहिँ चेना गर्ने धर्म हो है, जसमा हुन्छ त्यसलाई सुरक्षा धर्म मिल्छ नत्र हुँदैन, अनि यो चाहिँ गर्दै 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 अन्तिम लेन नटुर्या भए पनि मित्री पुर्याउने भने मित्रीले जित्यो नि त मित्र, अनि केही पनि हुँदैन सबैमा बराबर देख्न सक्नेसम्म हुन्छ भगवान्ले कर्मस्थान 40 प्रकारको हो यो मित्री कर्मस्थान पनि हालिदिनु भएको छ भावना गर्ने चाहिँ यसरी हो भन्नुभयो नि स्वरूपमा आफूले साँच्चै घुम्चेजु धेरै बका लेन टुर्या बकालाई मित्री पुर्यायो अनि त्यहाँबाट अनि रिसाकानी होइन माया धेरै भएकालाई नि माया धेरै भएकालाई पुर्याउन मन लाग्छ नि होइन त सुरुमा त्यहीँबाट ट्राई गर्नु त्योभन्दा पहिला त आफूदेखि सुरु गर्नु अरे अझै कोदेखिबाट आफूलाई मित्र पुर्याउन त जाँगर आउँछ नि होइन त पुर्याउनु त्यसलाई त गोगाउँछै भन्दैन नि पुर्याउनु अनि आफूलाई पुर्यायो पुर्याए पुर्यायो अनि अघि भनेपछि धेरै गौचेज भएकालाई अनि गर्दै गर्दै बिच्चाकालाई अनि अलिकति रिसाकालाई गर्दै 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 अनि लेन नटुर्या भएकालाई पुर्याउँदै अनि त्यतिखेर साँच्ची फल चाहिँ कतिखेर थाहा हुन्छ भन्दा पुर्याउनेलाई मात्रै थाहा हुन्छ धर्मको स्वभाव आफूभित्रै छ कुनै यहाँ आँखाले हेरेर नि देखिँदैन अनि समातेर यस्तो भनेर देखाउने पनि छैन पौन त्यान त्यहाँ छैन नि त बुझ्नुभयो नि आफै ज्ञानले अनुभव गर्ने धर्म हो नि अहिले पुर्याउन जान्यो नि मित्री भावना अनि त्यहाँबाट अब मित्री भावनालाई मणिबद्ध सूत्रलाई अलिकति लिएर आएको छु मणिबद्ध सूत्र अरे एउटा देवताले सतीमतो सदावतम सतीमा सुख मेदति सतीमतो सुवेसे यो वीराच परिमुच्छति भन्ने भगवान् लाएर बिन्ती चढाउँछन् भगवान् जसले मित्री भावना गर्छ आज नि सुख हुन्छ भोलि नि हुन्छ धेरै चिरकालसम्म पनि सुख हुन्छ जो मित्री होइन सरी के अरे सती भए पार सतीमतो सदा भत्तम सतीमा सुख मेदति सतीमतो सुवेसे यो वीराच परिमुच्छति अरे देवताले आएर बिन्ती चढाए अहिले नि सुख हुन्छ सती भए पार पछि पनि सुख हुन्छ अनि बाहिर भावबाट पनि मुक्ति हुन्छ भगवान् मैले यस्तो देख्छु अरे सतीलाई बयान गरेका भन्नुभयो नि भगवान्ले पेना गरिदिनुहुन्छ उनको शब्दलाई मणिबद्ध सूत्र है सतीमतो सुवेसे यो सतीमा सुख मेदति सतीमतो सदा भत्तम सतीमा सुख मेदति सतीमतो सुवेसे यो वीरा न परिमुच्छति अरे अहिले चाहिँ अहिले पनि सुख मिल्छ सती भए पार पछि पनि सुख मिल्छ सती भए पार बाहिर भावबाट पनि मुक्ति भइन्छ भनेर देवताले बिन्ती चढाए कि चढाएनन् उनको आमी भगवान्ले चाहिँ सती भए पार अहिले नि सुख मिल्छ हो अरे पछि पनि सुख मिल्छ तर वेरा न परि मुच्छति बैरभावबाट मुक्ति होइँदैन कुनै कुनै अब अरन्तहरू यानि सती धेरै भएका व्यक्तिहरू जङ्गलमा बस्दाखेरि बाहिर भावहरू आउँथ्यो त्यही भएर भगवान्ले मित्री सूत्र गर्दाखेरि नै अब मित्री सूत्र नगर्दै भिक्षुहरू 500 वर्गी जङ्गल जानुभयो नि अनि त्यहाँबाट सब त्यहाँका अब राक्षसहरू केहीले सम्पूर्ण डर लाग्दो रूपुरु गराएर अनि भाग्न पऱ्यो अनि त्यहाँबाट भगवान्सँग आउँदा यसरी तिमीलाई बस्न सुविधा भयो कि भएन भन्दा भएन भगवान् हामी यसरी यसरी डरलाग्दो रूप देखाए त्यहाँका योग्य सुनाहरूले भनेर राक्षसुले यसरी भनेर फर्केर आएका भन्दा तिमीले हतियार नली गयौ नि त अरे के नली हतियार नली गयौ भन्दाखेरि अनि भगवान्ले हतियार दिनुहुन्छ मित्त सूत्र अरे प्रेजी सटमा सुन्नुभएको छ नि हो त्यो मित्री सूत्र माता यथा नियम पुत्र मायुसा एक पुत्र मनु रखे हो एउटालाई मात्रै भन्छु मैले चाहिँ कसरी मित्री पुर्याउनु भन्दाखेरि अरे एक आमाले एउटो छोरालाई कति माया गर्छिन् अरे
हो त्यस्तै सबै प्राणीमा त्यस्तै चित्त राखेर मित्री राख्न सक्नु अरे भन्नुभयो नि हो त्यो मित्री सूत्र लामो छ है तपाईँले सुनिरहनु भयो हो त्यो मित्री सूत्रलाई के भन्नुभयो अरे हत्या तिमीले हत्या नलिएको थियौ नि त भन्नुभयो अनि त्यो हतियार भन्ने मित्री सूत्रलाई उच्चारण गर्दै जानुभएको पहिला तर्साउने के गर्थे अहिले त बाटो स्वीकार गर्न थाले ल्यान्चुजोर गर्न थाले कसैले पानी बोर्ने कसैले बडाल्ने ती ऐका तर्साउनेहरूले किनकि मित्री सबलाई मनपर्छ कि पर्दैन पर्छ अनि भगवान्ले अघि सती भएको राम्रो अहिले सुख पिछे नै मिल्छ तर बैर भावबाट मुक्ति हुँदैन सब महो र तिम ऐसाय चरत मनो सब सब सो सब भूतेसु उर तसन के नचि भगवान्ले तिनवटा गाथा भन्नुभयो अहिले अथ सब महो र तिम जसले सम्पूर्ण समयभरि नै र कुनै प्राणीलाई हत्या नगरिकन सम्पूर्ण प्राणीमा मित्री भावना बराबरको राख्छ भने त्यो व्यक्तिलाई बैर बाप भन्ने कहिले हुँदैन भने मित्री भावना गर्न योग्य छ कि छैन मैले चाहिँ बाई र बाई भनेको छु आज मित्रीको बारेमा मात्रै हो नि अघि भावना कसरी गर्ने भन्ने छोटकरीमा सुनियो है भने अहिले त्यति मात्रै होइन अब अङ्गुत्तर निकायमा मेत्त सूत्र लाएर म अब मैत्रीको फल साना केटकेटीलाई के देखे पार के देखे पार फुर्किन्छन् अरे छुचिन्दे पार के दिए पार बल्ल गर्न खोज्छन् होइन त ठुला मान्छे पनि त्यही मा ठुबुनी बुझ्नुभयो नि फल देखे पार बल्ल गर्ने इच्छा हुन्छ अनि भगवान्ले लोभ मात्रै देखाउनु भएको होइन अनि आफै विचार गर्नुहोस् नि हो कि होइन भन्ने चाहिँ तपाईँ हामीलाई छोङ्काले डेँडा आँखा लिएर हातले चुटी भने मित्री हुन्छ कि राम्रो पानी लिनुहोस् भन्दै अब ओछ्याउनेहरू बस्नेहरू देख्छ राम्रो मित्रीले हेरेको आँखा मिल्छ कि मिल्दैन चिनिन्छ होइन यसो हेरेको र मित्रीको आँखा चिनिन्छ नि अनि कुन चाहिँ मनपर्छ सबैलाई त्यस्तै हो नि बुझ्नुभयो नि अनि अहिले मित्र सूत्रमा फल चाहिँ कसरी बताउनु भएको छ त भन्दाखेरि भगवान्ले सुखम सुपति सुखम पटि बुञ्जति न पापम सुपिनम पस्सति देवानम रखति मनुषानम पियो होति देवानम रखति अमनुषानम पियो होति नास अघि विषम वा न कमति उत्तरीपट्टि बुझन्तो ब्रह्मलोकको उपपज्जति इमे खो बिखवे अठ आनि शम्सा भन्ने यसरी कतिवटा अरे आठ प्रकारका भने अठक निपात अङ्गुत्तर निकाय अठक निपातमा मेत्त सूत्रमा भगवान्ले फल देखाउनु भएको छ हुन त मित्री सूत्रलाई एघार प्रकारका फल देखाएका पनि पाइन्छ तर अहिले आठ प्रकारकालाई भनौँ जुन व्यक्तिले मित्री भावना गर्छ अरे त्यो सुखले सुत्न पनि पाउँछ अरे अनि सुखले बिउजिन नि पाउँछ अनि जुन भोजनहरू जे लिन छ भने पनि सुखले लिन सक्छ सुखले बस्न पाउँछ सुख शान्ति मिल्छ कि मिल्दैन त्यो चाहिँ मित्री पुऱ्याएर नै जान्छ हेर्नुहोस् नि अहिले मनदेखिबाट भावना गर्नुहोस् त सबै सत्व प्राणीहरू सुखी रहन् साँच्ची मनदेखिबाट भावना गर्नु हेर्नुहोस् भर्खर शान्ति हुन्छ कि हुन्न हुन्छ नि बुझ्नुभयो नि अब एउटालाई टाउको दुखो दबाई पनि छ सिरानीमा राखेर सुतो भने सन्चो हुन्छ त्यसलाई के गर्नुपर्छ खानुपर्छ अनि खायो भने बल्ल त्यो दबाईले काम गरेर सन्चो हुन्छ त्यस्तै नि मित्री भावना गर्ने मित्री भन्ने त छ कि छैन छ र त्यो मित्रीलाई भावना नगरी बस्यो भने सन्चो शान्ति मिल्छ त मिल्दैन त्यो र शान्तिले सुत्न पाउँछ शान्तिले बिउजिन पाउँछ अरे सुखम सुपति सुखमपट्टि बुझ्जति न पापम सुपिनम पस्सति नराम्रो सपना पनि त्यसले देख्दैन अरे नराम्रो सपना देख्दैन अरे तपाईँलाई देख्न मन लाग्छ नराम्रो सपना बाघ के अरे हात्ती जत्रा कुकुरहरू आँका नरकको आगो जङ्गलमा कुकुरले लखटे जस्तो काला कुकुरले लखटे जस्तो दाउहरू आएर गरे जस्तो त्यस्ता डरलाग्दाहरू देख्यो भने निदाइन्छ कति काल्य र म मर्नाडी जस्तो हुन्छ कि हुन्न अनि ढुक्क आनन्द शान्तिले सुतेको र त्यो ऐको सुताइ मिल्छ जस्तो सुत्न मलाई छ सुत्न मलाई जस्तो कारण गर्नपर्छ त्यही भएर नराम्रो सपना देखिँदैन अरे न सुपिन पापम पस्सति भन्नुभएको छ नि नराम्रो सपना देखिँदैन देवता रखती देवताले नि के गर्छन् अरे
रक्षा गर्छौ देवताहरूले रक्षा गर्छन्। अनि त्यहाँबाट अमनुष्यनाम पियो होति, जो अब नराम्रा नराम्रा भूत प्रेत भनिन्छ नि हामीले होइन, हो ती भूत प्रेतहरूले पनि रक्षा गर्छन् अरे नि, बुझ्नुभयो नि। अनि त्यहाँबाट मनुष्यनाम पियो होति, एक आपसले नि अब मितृभावना गरेको छ भने उताकोले पनि अब मितृभावना गर्दैछ भने उताकोले अब आफै आफ्नो जति मितृभावना गर्छ त्यति उता कमलो हुँदै हुँदै उताकोले नि आफूलाई मितृभावना राखेर आउँछ अरे, बुझ्नुभयो। त्यो फल पनि कसले पाउँछ? मित्र अनि नासम अग्नि विषम वा कमती, अरे नास अग्नि, अग्नि भने आगोले पनि छुन सक्दैन, नास अग्नि विषम वा कमती विषुरले पनि छुन सक्दैन अरे, बुझ्नुभयो नि। त्यसरी नराम्रो गरी मर्न पर्दैन, धर्मपत्रमा आउँछ नि ती मित्रले जितेर तातो घिउहरू तेलहरू पनि शीतल पानी, अहिले यहाँ नाम खेन हाले जस्तो है पानी, त्यस्तो शीतल हुन्थ्यो। यिगे यिगे त्यहाँ उतैलाई भनेको भिडियोलाई हेर्ने नि हुन्छ नि होइन, बर्मा अवधि कता पुग्यो भने नाम खेन भनेको के हो, त्यही भएर भिडियोलाई भनिदिएको हो। तपाईँहरू थाइले त बुझ्नुभयो नि होइन, नाम खेन नबुझ्ने त हुनुहुन्न होला नि यहाँ। हो त्यो अहिले जस्तै तेल तातो उम्लेको खनाउँदाखेरि पनि मितृभावना गर्दा त्यो खनाउन आउनेलाई, खनाउन आउनेलाई मितृभावना गर्दा हो त्यो चिसो शीतल पानी हाले जस्तो भएको अरे मित्रीकोटा, त्यस्तै मित्री त हुनुपर्छ नि त्यो धर्मपदमा आउँछ। भन्न खोजेको कुनै आगो पानी उसले यसरी पनि विश्वले पनि छुन सक्दैन। अन्तिम ब्रह्मलोक उपपद्धति, अरे ब्रह्मलोकसम्म पनि जान सक्छ अरे, ध्यान सिद्धि भयो ब्रह्मलोकसम्म पुग्छ मित्री ध्यानले भने, लिम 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 खालका त फल छन् कि छैन, लिनमा लागे लिन मिल्ने कारण गर्नपर्छ, के गर्नुपर्छ? मिल्ने कारण गर्नुपर्छ भने। अहिले अझै के याद आयो भन्दाखेरि, अब के भन्छु भन्दाखेरि, एक भिक्षु भगवान्ले डरलाग्दो भन्दा नि तपाईँहरूलाई च्यात्तै ठाडा हुन्छ, काँडा उम्लिने जस्तोसम्म एउटा मित्री राख्नलाई अराको जग्गा पाइन्छ हो, त्यसलाई भन्छु। एक भिक्षु भिक्षुनीहरूसँग धेरै हिमखिन हुनुभएको, अनि त्यहाँबाट अब धेरै माया भएका भए, अब माया भनेको राम्रो यसरी हिमखिम भएका साथी, अनि त्यहाँबाट अब आफूलाई माया गर्नेलाई अरूले गाली गर्यो चुट्यो भने रिस उठ्छ कि उठ्दैन? बेकारमा है बिचाबाट। अनि त्यहाँबाट त्यस्तै ती भिक्षु पनि अरू भिक्षुनीलाई अरू भिक्षुनीले गालीहरू गर्यो भने तिनी रिसाउने, अनि अरूले यो त राम्रो भएन भनेर भगवान्लाई बिन्ती चढायो भने भगवान् यस्तो यस्तो अरूलाई अरू भिक्षुनीलाई गाली गर्दा नि तिमी रिसाउँछौ अरे हो भिक्षु भन्दा हस् भगवान् भन्दै बिन्ती चढाउँछन्। अनि त्यहाँबाट भगवान्ले उनलाई बोलाओ भन्नुभयो ती भिक्षुलाई, अनि आए, अनि भगवान्ले भिक्षु तिमी यसरी अरू भिक्षुनीलाई गाली गर्दा रिसाउँछौ भनेको हो भन्दा हस् भगवान्। अनि त्यहाँबाट भगवान्ले उपमा दिनुहुन्छ अब यो भन्नलाई, भगवान्ले हे भिक्षु अरे तिम्रो अघि ती बिछुनी तिमीले अब साथी भएका बिछुनीलाई अरूले गाली गरौ भने तिमी नरिसाऊ, रिसायो भने म भगवान्को शासन मानेको मैले भन्दिनँ रे भन्दाखेरि भगवान्ले त्यसरी एकपालि भन्नु, अनि तिमीलाई गाली मात्रै होइन चुट्यो भने पनि तिमी नरिसाऊ, रिसायो भने म भगवान्को शासन मानेको मैले भन्दिनँ, अनि तिमीलाई चुट्यो मात्रै होइन दाउले काटे यानि मारे भने पनि तिमी नरिसाऊ, अन्तिम तिमीलाई चुट्यो भने अब अरूलाई भन्दा आफूतिर झन् खप्न दुःख हुन्छ होइन त, तिमीलाई चुट्यो भने पनि तिमी नरिसाऊ, यानि गाली गर्दै यसरी एउटा भन्दै ल्याउनुहुन्छ अन्तिम, अरे अब अन्तिमको भन्छु एउटा, तिमीलाई अरे चारवटा दुईवटा हात दुईवटा खुट्टा समातेर बिच्चाबाट आराले, अब दुईजना बिच्चाका व्यक्ति दुईजनाले छेउछेउमा आएका चारपट्टि समातेर बिच्चाबाट आराले रेट्यो भने पनि ती खुट्टा समात्ने हात समात्ने ती रेट्नेलाई पनि तिमीले रिस नराख्नु, यदि मा राख्यौ भने तिमीले म भगवान्को शासन मानेको मैले भन्दिनँ रे। सूत्रको नाम नै कक्कचु उपमा सूत्र, आराको काटेको उपमा दिएको सूत्र रे सूत्रको नाम पनि। तस्माति अभिघव इमम ककचुपमम ओवादम अभिकण मनसि करोथ दिगतरम भविष्यति हिताय सुखायाति, त्यसै मनन गर,
गर्न लाउनु भएको होइन, किनकि मित्रीको उल्टो के हो रिस, रिस भयो भने मित्री हुन्छ त, त्यही भएर अहिले मित्री कसरी राख्ने भन्नलाई भन्दैछु नि। भगवान्ले त्यसरी उपमा दिनुभयो, अनि किन त्यस्तो उपमा दिनुभएको भन्दा तपाईँ हामीलाई आँरा नै काटेर बल्ल रिसाएका हुन् त, चुटेर रिसाएको त अलग स्याहार है ठुलो भइसकेर, भने किन रिसाएका, साँच्ची रिसाउन पर्ने जति ठुलो भएर हो रहेछ, सानो यसो गर्दे ठुस्किदे के भएर हेर्नुहोस् त, काटेरै सामानको अब यसरी गर्दा नि नरिसाउनु भन्नुभएको छ भगवान्ले भनेर त्यो मनन गरियो भने के हुन्छ भन्दा तस्मा तिह बिखौ इमम ककचुपम ओवादन, त्यसै कारणले यो ककचुप भनेको ओवादलाई मनस्वीकार गर्नु र यस्तो भन्नुभएको छ भगवान्ले उपमा दिनुभएको, किनभने दिगतर मिताय सुखाय, तिमीलाई धेरै समयभरि यो नलाउँदै नगर्यो भने मनस्वीकार गर्यो धेरै समयभरि सुख मिल्छ तिमीलाई हित कल्याण हुन्छ अरे। अब यस्तो त मानि नरिसाउनु भन्नुभएको छ भने पर अलिअलि गालीहरू केहरू त आउँछ नि लोकमा होइन, अब रिसाइन्छ त रिसाइन्न, भगवान्ले यस्तोमा त नरिसाउनु भन्नुभएको छ भन्दै किन भन्नुभएको भन्दा दिगतर मिताय सुखाय, तिमीलाई धेरै समयसम्म भरि सुख शान्ति मिल्छ नि त अरे भगवान्ले भने, तपाईँ हामीहरू त्यस आँडाले नै काटेर यानि दाउले नै काटेर चुटेर बल्ल रिसाउने पर्ने कारणले त होइन होला, जति चुटेर रिसायो सानामा होला, तर ठुलाबाट चुटेर रिसाएका नि धेरै कम्ती सम्की छैन, अनि भने किन रिसाएको होला, रिसाउनलाई नपर्ने जति नै है धेरै थोरै यसो हेर्दै बाङ्गो भने पनि कतिलाई काम पुग्छ हेर्नुहोस् त, भने तपाईँ हाम्रो मन मित्री भावना कति छ भने थाहा भयो नि हेर्नुहोस् त, यति रिसाउन पर्ने जति नै नभयो हेर्नुहोस् त, भने मनमा शान्ति छ कि अशान्ति, त्यसै अशान्ति भएको होइन, छैन नि त भित्र खोक्रो, कस्तो खोक्रो भित्र साहार, अब मित्री भन्ने साहार नै छैन, अघि भनेको भावना भन्ने नै छैन, अब त्यस्तो व्यक्ति मलाई सुरक्षा होस् भनेर हुन्छ, असुरक्षित हुन्छ, असुरक्षित भयो भने सुख पाइन्छ कि दुःख, बोल्नुहोस् है डाक्या भ्याइन्न नि पनि, अहिले भगवान्ले यसरी भन्नुभयो, अनि त्यहाँबाट भगवान्ले एउटा उपमा पनि दिनुहुन्छ, भिक्षुहरू हो अरे पहिला एउटी उपासिका माजन र काम गर्ने दुईजना काम गर्ने एउटी माजन एउटी थिए अरे, अनि त्यहाँबाट हो ती माजनीको धेरै घौँ चजारा भयो, राम्रो कृति फैलियो, ओ यी माजनी कति लै अब कस्तो अब सम्पूर्णलाई माया गर्ने कस्तो भन्दा राम्रो घौँ चजारा भयो, अनि त्यहाँबाट उनकी काली नाम गरेकी काम गर्नेले हाम्री माजनी यस्तरी राम्रो फैलेको छ, यिनी साँच्ची नै राम्री राम्री भनेको जस्तै अरूमा मित्रीहरू राख्ने है, साँच्ची नै राम्री भएर राम्रो गरेर राम्रो चाहे यसरी राम्रो फैलेको हो कि मैले गर्दा, यानि सबै पाहुन पाहुन जस्तै आफ्ना पाहुन्चीहरू है राम्रा भएर हो कि साँच्ची नै यिनी राम्री भएर यानि ल्याइमारे भएर भन्दै जाँच नमुलाएको उनलाई, अनि त्यहाँबाट अर्को दिन माजनी उठाउन आउँदाखेरि सधैँ उठ्ने समयमा उठिनिन्, अनि त्यहाँ माजनीले सन्चो नभएर होला नि भनिन्, आइन् हेरिन् सधैँको जस्तो अनुहार चाहिँ अलिकति सुना भएन माजनीको, अनि काली उठ के भयो भन्दाखेरि उठाऊ भन्दाखेरि केही नै भएको छैन म उठ्दिनँ बखार आएर हो कि भन्दै उनले चाहिँ उठाऊ भने कि किन सन्चो छैन भन्दा होइन मलाई सन्चै छ, अनि त्यति मात्रै भन्दा अलिकति अनुहार बिग्रियो अनि गएन, अनि फेरि अर्को दिन आएन, अनि त्यहाँ अब त अलिक कडाले आयो, अनि त्यहाँबाट उठाऊ भन्दाखेरि सन्चो छैन भन्दा सन्चो छ उठ्दिनँ उठिनिन्, अनि अर्को दिन चाहिँ अवात मात्रै होइन अब त्यहाँ आक्लो हुन्थ्यो नि पहिलाका युगमा त होइन अलिक यस्ता नि चुक्कुलुहरू थिएन नि आक्लो भन्ने जानिन्छ नि गाउँ बस्ती बसेकाले जानिन्छ, थाइकमा जन्मेकालाई चाहिँ कुनै खुन थाइहरू नि हुनुहुन्छ नि त त्यही भएर आग्लो भने चाहिँ यसरी हाल्ने हुन्छ भित्र त्यो दैलामा है चुक्कुल जस्तो, अनि त्यहाँबाट हो त्यसलाई निकालेर ती काली नाम गरेकी ती आफ्नै काम गर्नेलाई हिर्काइदिए त अझै नउठ्ने भनेर, अनि त्यहाँबाट हो ती कालीले अनि गाउँभरि त्यो कुनै कुनभएको टाउको लिएर घुमिन्, हेर्नुहोस् तपाईँले राम्रो भन्ने माजन्नी मित्री करुणा भएकी माजन्नी भन्ने अहिले हेर्नुहोस् मेरो टाउको एक्लै भएकी कामलीलाई पनि देख्न सकिने, भन्न खोजेको तपाईँ हाम्रो अहिले नरिसाएका कारण रिसाउने नजुट्नाले मात्रै हो बुझ्नुभयो नि, अनि तपाईँ हामीलाई साँच्ची कारण जुट्दाखेरि पनि नरिसाइकन बस्न सक्नको लागि पहिल्यैदेखि भावना गरिरहेको हुनपर्छ,
त्यस्तै तपाईँ हामीलाई नि परीक्षा कसैले गरिदियो भने त त्यो इन्ट्यान बुझ्नुभयो नि। भनेपछि आफूले आफूमा खाना चाहिँ गराइराख्नुपर्छ नि। म अहिले ढुक्क छु, ममा क्लेश आउँदैन, ढुक्क क्लेश आउने केही नै गाजा गानाहरू केहीहरू बजेको छैन, केही भएको छैन, हल्लाखोर छैन, ढुक्क भएको आउँदैन नि झट्टै। अनि भन्दैजीले नि एक नाश भनेको भने हुनुहुन्छ सती गर्नुहोस् गर्नुहोस् भनेर, अनि यसो झुल्न खोज्यो भने नि भन्दैको आवाज सुन्दा होस् भइरहेको छ। अँ म त क्लेश छैन, काम पो पास गरेँ कि नभन्नुहोस् नि, विचार गर्ने नआइपुगेर। अनि भगवान्ले दया करुणाले भनिदिन्छ, कस्तो आए पनि नरिसाउनु भन्दाखेरि, कसैले अरे समय हेरेर पनि बोल्छन् अरे तिमीलाई, भगवान्ले कसैले समय नहेरी पनि बोल्छन्। अब आफूले केही काम गरिँदैछ राम्रो, अब के गर्दैछ, अब कसैले एकैचोटि बोल्न नपर्ने समयमा आएर नि बोल्छन् कि बोल्दैनन्, त्यतिखेर तिमीहरू नरिसाऊ अरे, त्यस्तो बोल्ने नि हुन्छ। अब अच्छै हेर्न जानेर बोल्ने नि हुन्छन्, नजानी बोल्ने नि हुन्छ नि, हुन त्यस्तोमा तिमीहरू नरिसाऊ अरे। अब अझ राम्रो समयमा मात्रै बोल्ने समयमा मात्रै मसँग बोलोस् भनेर पाइन्छ, उताकाले जान्दैन न ड्यामे ढे बोल्छन् कि बोल्दैन त्यस्तो बेला न। अब राम्रो बोल्दा चाहिँ नरिसाउने, अब राम्रो नराम्रो यस्तो आफूलाई खाना भएको बेला रिसायो भने त केही ठुरा भयो भएन। अनि त्यहाँ नम्रले बोले नि बोल्लान्, कडा स्वभावले नि बोले बोला बोले बोलान् बोले बोल्लान् अरे, छिचुडो जाने भएको आवाज पनि अडिन थालो भन्ने यहाँ चाहिँ रोका छ नि त धेरै। एक दिन एक दिनको मित्री भन्दै हाल्यो भने सकेको नछोडियोस् भन्दै त्यो मित्रीमा सबै पारा होस् भन्दै, फेरि अर्को दिन तान्ने होइन नि त, किन भन्दा पर्सि यज्ञहरू सबै फर्किनुहुन्छ, बिच्चामा गएका चाहिँ भागेका कि फर्केका आफै मन गर्नु। अहिले कहाँ पुग्यो, अघि वेदेहीका नाम गरे कि रे दाउराले जस्तै आँक्लोले देही नि त काली गरे कि, ती वेदेकी हिर्कालाई मात्र गरेर आपी नटेने हेर्नुहोस् नि, तिनले चाहिँ नि हिर्काउने भन्दै अब तपाईँ हाम्रो नि फिल भइन्छ नि धेरै जस्तो। त्यस्तै अब कसैले नम्रले बोल्छन्, कसैले कडाले, कसैले मित्री राखेर नि बोल्छन्, कसैले मित्री नराखे नि बोल्छन्, त्यतिखेर पनि नरिसाउनु अरे। अनि कसैले यो लोक परलोक हित हुने सुख कुरा पनि गर्लान्, कसैले बेकारका कुरा नि आएर गर्ला, त्यतिखेर पनि नरिसाउनु अरे। अनि त्यहाँबाट केही भएको छैन भन्दै जानुभएको छैन भने अहिले हो यसरी नहुँदो नहुँदो समयमा आएर बोले हो जस्तो नराम्रो नराम्रो बोल्यो भने पनि नरेछन्। अन्तिम कहाँसम्म उपमा दिनुभयो भन्दा आरा रेट्दै गरे पनि ती रेट्ने अनि समात्नेसँग तिमीहरू नरिसाउनु, रिसायौ भने म भगवान्ले भनेको बात मानेको यानि त्यो म भगवान्को शासन मानेको मैले भन्दिनँ, किनभने इमम ककचुपमम ओबाधम अभिक्षण मनस्वीकार त विगतर मिताय सुकाय। यो ककचुपम ओबाधलाई मनस्वीकार गर्यो भने तिमीले अरे ठुलै मनस्वीकार गर्यो नि त एकैचोटि यस्तो लाउनु भएको छ भन्दै, अनि सानो सानो गाली गरेका केहीहरू रिसाइन्छ त, अनि नरिसाएर होस् जस्तो फल मिल्छ, धेरै समयभरि हित सुख हुन्छ भनेर अरे भगवान्ले बुझ्नुभयो नि। भने अहिले मैत्री पनि तपाईँ हामीलाई के गर्ने धर्म अरे, सुरक्षा गरिदिने धर्म हो, बुझ्नुभयो नि। त्यही भएर बुद्धानुसति मेतन्च, आउनुहोस् न पछि, अशुभ मरण सती इमिना चतुरा रखा भिक्खु भावे व शीलवा। मेत भन्ने आफ्नो सुरक्षा गर्ने धर्म हो, बुझ्दै हुनुहुन्छ नि। अनि भगवान्ले वेलाम सूत्रमा पुण्यको तुलना गरिदिनु भएको छ, के को तुलना, कुन पुण्य कति, कुन पुण्य कति भन्ने तुलना गरिदिनु भएको छ, त्यसलाई लोभको कसुर र पुण्यको किम्मत भनेर घाउँचेन दिएर दुई दिन गरेछु मैले हो यो घाउँचेनलाई भने, अहिले हो त्यसमा अलिकति त्यसलाई अलिकति एममा ल्याउँछु। वेलाम सूत्र अरे सूत्रको नाम, भगवान्ले एउटा पशुलाई पनि दान गरियो भने 100 भवसम्म पुण्य मिल्छ अरे,
अनि दुशील व्यक्तिलाई दान गर्यो भने 1000 भव, शील भएको व्यक्तिलाई अब दान गर्यो भने 10000। यसरी गर्दै बढ्दै बढ्दै गर्दै अन्तिम प्रत्येक बुद्ध गर्दै स्वतापन्नहरू यसरी बुझ्नुहोस् है, मैले कटाइदिएँ नि, गर्दै गर्दै अन्तिम प्रत्येक बुद्धलाई गरेको झन् उत्तम। अनि त्योभन्दा दानभन्दा सम्मा सुन्दर भगवान्लाई दान गरेको झन् धेरै फल। अनि सम्मा समुद्रलाई भन्दा पनि अरे अब चार दिशामा भएका सङ्घहरूलाई उद्देश्य राखेर अरे आफूले बिहारहरू दान गरियो भने झन् उत्तम हो अरे, दान भोरीमा उत्तम भयो नि। अनि अब त्यो पुण्य भन्दा पनि अरे त्रिशरण सहित गएको, त्रिशरणको शरण गएको श्रद्धाले है साँच्ची नै बुद्धम शरणमले होइन नि, साँच्ची ओ भगवान् यसरी चार असङ्ख्य एक्ला कल्प पारमी धारण गरेर आउनुभएको प्राणी तपाईँ हाम्रो लागि, एक्लै आफै जाने भए पहिले जाँदा हुन्थ्यो नि सुमित्रीजीको भावमा, हेर्नुहोस् त यति दुःखले आउनुभएको पारमी पशु भएको भावमा नि कसरी पारमी धारण गर्नुभएको, यस्ता सम्मा समुद्ध भगवान्को गुण उपकारमा हामीले धन भुले छैन, मैले भगवान् वन्दना गर्छु शरणमा जान्छु, बुद्धम शरणम गच्छामि भनेको त बुझ्नुहुन्छ नि साँच्ची शरणमा जान्छु भगवान्, अझ त के पाणुपेतम बुद्धम शरणम गच्छे, आजदेखिबाट प्राण सन्जेल भगवान्को शरण जान्छु, भगवान्देखि मेरो अर्को आदरिलो कोही छैन भनेर साँच्ची शरण गएको व्यक्ति, अनि त्यस्तै धर्म सङ्घको शरण गएको व्यक्ति अरे अघिको दान भन्दा पनि कति हो कति पुण्य मिल्छ, किनकि सही भगवान् उत्पत्ति हुनै दुःख छ, त्यस्ता भगवान्लाई चिनेर श्रद्धा हुनु भनेको सजिलो छ, त्यो पुण्य सजिलो मिल्दैन नि, ट्याम्बो चिरे त्यही भएर रत्न भनिन्छ होइन, कति रत्न, रत्न भनेको किम्मत भएको होला भनेको नि होइन त, बाहिरको रत्न भनेको साधारण हो, अहिले त लौकिक लोकको त दुइटै सुख दिन मिल्छ नि, अहिले लौकिकमा सुख मिलेका भगवान्लाई वन्दना गरेर सुख मिलेका कति छन् नि इतिहासहरू भने, अहिले हो जसरी अति किम्मतिलो हुनुभएको रत्न लौकिक लोकतरको रत्न भनेर यसरी शरण गएको पुण्य अरे दान भन्दा नि पुण्य धेरै, अनि त्यो त्रिशरण भन्दा पनि अझै पुण्य पञ्चशील पालन गरेको फल अरे, कति शील, कति शील अरे, शील भन्दाखेरि झट्टै याद आयो यहाँ एउटा लेङ्गा छ तपाईँहरूको सायामा पनि छ होइन, दान भन्दा अहिले त्रिशरणको पुण्य धेरै हो कि होइन, अनि त्यहाँबाट त्रिशरण भन्दा पञ्चशीलको पुण्य, अब भनिदिइहाल्छु लहरमा, पञ्चशील भन्दा पनि अरे मैत्री भावना गरेको पुण्य धेरै हुन्छ अरे, त्यही भएर नीतिमा पनि आउँछ नि मैत्री भनेको एउटा जुन जस्तो अरे, हेरौँ हेरौँ गरेर हुन्छ कि हुन्न, यसै सूर्य हुन्छ त हुँदैन, घाम चाहिँ नि रिस चाहिँ घाम जस्तो अरे बुझ्नुभयो नि, घामलाई एकछिन हेर्न हेर्न सकिन्छ बुझ्नुभयो नि, त्यस्तो भन्ने नीतिमा बताएको त्यो चाहिँ भने, अहिले भन्न खोजेको चाहिँ पुण्य तुलना गरिदिइसकेँ है अहिले भने, अहिले अन्तिम कहाँ पुग्यो भन्दा मैत्री पुण्य कति हो कति धेरै मिल्छ, अनि कति बेर मैले भ्याउँदिनँ भन्दा चाहिँ मैत्री भावना गर्न नभन्नुहोस्, पुण्य कति मिल्छ भन्दा अहिले, अनि कति बेर गरेको भन्दाखेरि गन्दोहन मतम्पी मेत चित्तम भावयती भगवान्ले उइलाम सूत्रमा गन्दोहन मतम्पी मेत चित्तम भावयती भन्नुहोस् त, गन्दोहन मतम्पी मेत चित्तम भावयती अरे, जसले एउटो अब चन्दनको होस् यानि हिमु होस् एउटो गन्ध अब बाहिर छ भने त्यो गन्धलाई लिन धेरै बेर लाग्छ, एकखेप गर्ने भने गन्ध आउँछ कि आउँदैन, हो त्यो लिनलाई समय धेरै लाग्छ, हो त्यो गन्धोहन मत्तम्बी हो त्यो गन्ध लिन जति समय जति, जसले मेत्त चित्तम भावयति मैत्री भावना गर्छ भने अघिको चार दिशालाई दान गरेको पुण्य भन्दा के भने भनिसके नि, त्यो भन्दा नि त्यो भन्दा नि त्यो गर्दै गर्दै अहिले अन्तिम हो यो पुण्य झन् कति हो कति धेरै मिल्छ, अहिले मैले भनेको होइन नि, सम्मा सम्बुद्ध ज्ञानले सर्वनियुक्त ज्ञानले देखेर तुलना गरिदिँदै हुनुहुन्छ नि,
तर एउटा कुरो चाहिँ छ, त्यस्तै मित्री चाहिँ हुन पर्छ। अघि भने जस्तो उस्माउने उस्माउने खालको चाहिँ होइन। साँच्ची सबै प्राणीहरू आफूलाई कति सुखाउन मन लाग्छ होइन, त्यस्तै सुखी हुन्, शान्ति हुन्, निरोगी हुन् भन्ने चित्त हुनुभयो नि। हाम्रो गाउँका चाहिँ हाम्रो घरका चाहिँ गर्दा गर्दै मेरो चाहिँ मेरी चाहिँ मेरा चाहिँतिर जान्छ नि त, त्यस्तोलाई भन्नुभएको होइन। सम्पूर्ण यावत प्राणी अन्तिम भगवान्लाई धेरै विरोधी गर्दै गर्दै पारामी धारण गरेदेखि एउटा विरोधी गर्दै गर्दै अहिले भगवान् भइसकेर नि विरोधी गर्दै गर्दै अभिजी गएका अहिले अभिजीमा छन् नि देवदत्तहरू होइन, तिनीलाई पनि नछोडिकन आफूले साँच्चै भित्रबाट मित्री भावना गरेछ भने समय कति अरे कुनै गन्ध लिए जति गन्धो हन मत्तम्पी मित्त चित्त भावे यति अरे गन्ध लिए जति समय भने भ्याउँदिन भन्ने भने त मैले पुण्य लिन भनेको नै केही पनि म ठुबु जस्तो होइन। मैले चाहिँ त्यसरी बुझ्ने कि भन्दै आफै आफूलाई सोचेको हो, अब भ्याउँदिन अरे नि त मित्र त्यस्तो पुण्य मिल्नलाई, अहिले गर्नुहुन्छ भन्दा यस्तरी कोसिस गरेर भन्दैछु है, त्यो त्यति पुण्य मिल्छ नि भगवान्ले उहिलामा सूत्रमा बताउनु भएछ नि। अघि लेङ्गा भनेको चाहिँ अघि भनेको पञ्चशील भन्दाखेरि आयो मानवता धर्म अरे, मानवता मान्छेको धर्म, मान्छे हो भने पालन गर्नुपर्ने धर्म कतिवटा छन् अरे, एकपालि भन्छु ल सुन्नुहोस्। नराम्रो नगर्नु है नानी हो दुःख दिने कारण हो, आफूलाई मर्न डर लागे जै अरूलाई पनि त्यस्तै हो, दुःखले आफूले खोजी गरिएको अरूले चोरी लगिदिए, मनमा दुःख हुन्छ आफूलाई अरूलाई पनि त्यस्तै हो, आफ्ना चेली दिदी बहिनी अरूले बिगार गरिदिए, मन पर्दैन केही गरी आफूलाई अरूलाई पनि त्यस्तै हो, झुटा चुक्ली कडा बेकारका आएर कुरा गरे आफूलाई, रुचि हुन्न ती कुरा आफूलाई अरूलाई पनि त्यस्तै हो, मात पदार्थ सेवन गरेको नराम्रो गन्ध भएको व्यक्ति, रुचि हुन्न नराम्रो गन्ध आफूलाई अरूलाई पनि त्यस्तै हो, बचाऊ आफूले आफूलाई अरूको भर्तोमा नलागौ, राम्रो रुचि लाग्छ आफूलाई अरूलाई उपमा त्यस्तै हो, अरूको भाउतोमा अरूले पिए भने पिउने अरे त पञ्चप्रित है थप्दिएको है, पञ्चप्रित भनेको होइन नि तर भनेको भन्दा नि हुन्छ नि, भगवान्ले हिजो भन्नुभएको थियो नि कहाँ पञ्चप्रित भन्नुभएको भन्न खोजेको होइन, भगवान्ले हिजो सुख मिल्ने कारणमा जुन जग्गामा जे शब्द चलाउँछ त्यसलाई विरोध गर्ने अरे त नगर्ने, हाम्रो मौकोमा भन्थे नि पहिला त्यसलाई पञ्चप्रित भन्थे, लाउलाई है रक्सीलाई पञ्चप्रीति भन्छ कि भन्ने थिएन, त्यही भएर विरोधी नगर्नुहोस् नि। हिजो भगवान्ले भन्नुभयो नि होइन एक जग्गामा जे शब्द चलाउँछन् त्यसलाई आफूले होइन यो हाम्रोमा चाहिँ यसैलाई भन्छन् अब के फिटेको होला नि त्यसलाई भन्छन् भनेर विरोध गर्ने अरे त मौकोका नभएकालाई, मौकोका साथी त छन् होला नि कसैका, सोधिहेर्नुहोस् नि मौकोकामा पञ्चवृत भन्ने, अब सोध्न नि उस्तैलाई सोध्न पर्छ है फेरि, मैले चाहिँ सुनेको नि फेरि उस्तैलाई सोध्न पर्छ नि त भन्थेलाई कताबाट थाहा भयो। अहिले यहाँनिर नराम्रो नगर्नु नानी हो दुःख दिने कारण हो, आफूलाई मर्न डरा लागे चाहिँ अरूलाई पनि त्यस्तै हो अरे, पानादीपाडा आफूलाई मर्न डर लागे चाहिँ अरूलाई नि त्यस्तै हो, दुःखले आफूले खोजी गरेको अरूले चोरी लगिदिए, मनमा दुःख हुन्छ आफूलाई अरूलाई पनि त्यस्तै हो, चोरी कर्म गर्ने अरे त
कति दुःखले खोजेको आफ्नो अरूले लग्यो भने मनपर्छ त, अनि अरूको नि चोर्ने अरे त, अनि त्यहाँबाट नचोरिकन राम्रो धर्ममा पालन गर्दाखेरि घुसेको निस्केको हुन्छ। त्यही भएर भगवान्को धर्म सही सत्य धर्म जुनमा सुन्नलाई घुस्न निस्किन पर्छ, पर्दैन नि। हेर्नुहोस् त अहिले, आफ्ना चेली दिदी बहिनी अरूले बिगार गरिदिए, मन पर्दैन केही गरी आफूलाई, अरूलाई पनि त्यस्तै हो। कामेसु मिच्छ चारा, झुटा चुक्ली कडा बेकारका, आएर कुरा गरे आफूलाई, रुचि हुन्न ती कुरा आफूलाई, अरूलाई पनि त्यस्तै हो। वचन दुश्चरित कतिवटा? चावडा। यहाँनिर चावडा आयो होइन, जुटा चुक्ली कडा बेकारका चावडा छन् नि। हो त्यो पालीलाई तपाईँले आउँछ र मैले यहाँ भाषाले लेखिदिएको। माद पदार्थ सेवन गरेको, नराम्रो गन्ध भएको व्यक्ति, रुचि हुन्न नराम्रो गन्ध आफूलाई, अरूलाई पनि त्यस्तै हो। बचाऊ आफूले आफूलाई, अरूको भाउतोमा नराम्रो नगरौँ, राम्रो रुचि लाग्छ आफूलाई, अरूलाई उपमा त्यस्तै हो। अरूको भाउतोमा नलाग्ने अरे आफूलाई आफै के गर्ने? बचाउने। के गर्ने? आफूलाई आफैले बचाएर अरूको भाउतोमा लागेर होइन, अलिकति त नचोरी कहाँ हुन्छ र, अलिकति नखाएर कहाँ हुन्छ र। अब हौरीमा दसैँ देवाली हेर्नुहोस् न, खानालाई बन्दै जस्तो नि त दसैँ देवाली, नखाए गिरिन्छ। अहिले त उपासकले मात्रै होइन अरे दसैँ देवालीमा, है मैले सुनेको है त्यो चाहिँ। उपासक भन्ने कति भयो बुझ्नु नहोला अब फेरि खुइमा, है अलि बुझाउने बानी छ है मेरो चाहिँ। उपासक भनेको छोरा मान्छेले मात्रै होइन अरे मैले सुनेको चाहिँ। उपासिकाले पनि अरे, त्यो चाहिँ आफै अर्थ बुझ्नुभयो होला यति खोइमा सुन्नेले पनि, तपाईँले त बुझ्नुभयो होला नि भने। संसार त्यस्तो छ, अरूको भाउतोमा लागेका नि त। छोरा मान्छेले खायो भने तपाईँले खानुहुन्छ र मैले हुन्न भन्ने पनि होला नि त, त्यही भएर सिकेका जस्तो लागेको। हुन त छोरा मान्छेले खाए नि, छोरी मान्छेले खाए नखाए पनि मतलब आउँदैन। अरूले जेसुकै गरोस् अरूको भाउतोमा लाग्ने अरे त, आफूलाई आफै बचाउनु भनेको बहुत निर्णाटा छ, निर्णाटा छ नि त्यो। किनकि अहिले नखाने नराम्रो गर्ने व्यक्ति धेरै छन् नि, बुझ्नुभयो नि। अनि त्यहीमा बचेन, आफूलाई बचाइएन भने त झरे भइन्छ नि त। अन्तिम एउटा मेरो लागि भानी इति के हेर्दै अरे, मेरो मुख हेर्दै र भानी अरे, अब इति इति अरे सुरुक त टिपबाट हुन्छ होइन, एकैचोटि ट्यासै हुन्छ। त्यस्तै हो, नराम्रो पनि सुरुकमा एक भयो भने दुई हुन केही बेर लाग्दैन। एक दुई तिन गर्दै गर्दै सालमा दसैँ दिवाली मात्रै हुन्थ्यो भने ध्याजान थपिन्छ अनि के थपिन्छ गरिन्छ, तिन साल जतिमा चाहिँ बाटामा सुत्दैन खाल्टामा। अब सालमा एकपालि दुईपालि गर्दै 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 बस्यो भने अनि साथीको बिहा केहरू भन्दै भन्दै बाटामा सुत्दैन त्यो, अब त्यस्तो नि त। अनि अरूको भाउतोमा लाग्ने अरे त, त्यही भएर बचाऊ आफूलाई आफूले भन्ने छ होइन, बचाऊ आफूलाई आफूले, किन भन्दा बच्न पर्ने स्थिति भइसक्यो, बुझ्नुभयो नि। सबै खानेहरू केहरू नहुँदो मात्रै छ संसारमा, आफू आफूलाई बचाएर अरूको भाउतोमा नलागौ अरे।